नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, लामो समय सञ्चारकर्म गरेर राजनीतिमा होमिएका पूर्व सञ्चारकर्मी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वर्तमान सरकारको उपप्रधान सहित गृहमन्त्री छन्। राजनीतिमा आउनुभन्दा अघि लामिछाने टेलिभिजन कार्यक्रम मार्फत प्रधानमन्त्री तथा मन्त्रीहरूले गरेको काम कारबाही तथा पदीय जिम्मेवारी बारे कार्यक्रम मार्फत जनतालाई सूचना प्रवाह गर्थे। तर अहिले आफै सत्ताको भागबण्डा मिलाउन उपप्रधानमन्त्री सहितको जिम्मेवारी लिएको भन्दै आलोचना भइरहेको छ। सोही विषयमा लामिछानेले समेत मुख खोलेका छन्। सञ्चारकर्म मार्फत जनताको अपार माया र साथ पाएर जनताको मन जित्दै वर्तमान सरकारको उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले यति बेला ताली र गाली दुवै पाइरहेका छन्। गृहमन्त्री लामिछानेले सञ्चारकर्ममा रहँदा र चुनावअघि जनताको बीचमा जाँदा सत्ताको भागबण्डा मिलाउन अनावश्यक मन्त्रालय थप गरेको तथा उपप्रधानमन्त्री र राज्यमन्त्रीको ट्याग लगाएर सेवा सुविधा लिने गरेको भन्दै नागरिकलाई सूचना प्रवाह गर्थे। तर अहिले उनी आफै गृहमन्त्रीको जिम्मेवारीमा हुँदा समेत उपप्रधानमन्त्री सहितको जिम्मेवारी लिएको भन्दै नागरिक स्तरबाट उनको पक्ष र विपक्षमा बहस चलिरहेको छ। गृहमन्त्री हुँदाहुँदै लामिछानेले किन छाडेनन् त उपप्रधानमन्त्री? अब सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो, त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तारै दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो सबभन्दा पहिला मेरोबाट हटाइदिनु केही फरक पर्दैन भनेको छु। एउटा अभ्यास हो, तर त्यसले एकदमै धेरै त्यसको कुनै ठुलो भार नपर्ने भएको हुनाले गृहमन्त्री लामिछानेसँग जनताका धेरै आशा र अपेक्षा छन्। तत्कालीन समयमा टेलिभिजन कार्यक्रम मार्फत र चुनावअघि जनताको बीचमा गरेका वाचाको जनताले नै हिसाब किताब समेत खोजिरहेका छन्। सत्ताको भागबण्डा मिलाउन अनावश्यक मन्त्रालय फुटाउन नहुने तथा पदीय जिम्मेवारीको दुरुपयोग नगर्ने पक्षमा रहेका गृहमन्त्री लामिछानेले मन्त्री परिषद बैठकमा समेत कुरा उठाएको दावी गरेका छन्। तर लामिछानेको भनाइ र गराइमा भने फरक देखिएको छ। मैले त प्रस्ताव नै राखेको छु, हटाउने भए पनि हटाउन सुरु गर्दा हुन्छ। किनभने सुरुवात गर्दाखेरि जब कुराकानी चल्दै गयो त्यसरी चाहिँ कतिजनामा सहमति हुँदै गएको थिएन। हुँदै जाँदाखेरि दललाई नै प्रतिनिधित्व गर्नेहरू नै सरकारमा जस्तो मैले आफ्नो दलको प्रतिनिधित्व गरेर आएँ, अन्य दलको पनि अध्यक्ष वा सभापतिले प्रतिनिधित्व गर्दै आउँदाखेरि एउटा सम्मानको रूपमा भनेर त्यसरी प्रस्तुत भएको भन्ने कुरा थियो। तर त्यसमा कुनै झुन्डिनुपर्ने मलाई चाहिँ आवश्यकता छैन। सहमतिमा होइन, प्रस्तावै राखेको छु मैले। त सबैले हटाइदिने भयो भने हटाउँदा केही हुँदैन र मैले यसको प्रस्तावक पनि बनेको छु। त्यो हुँदै जाँदा भएको चिज हो। अहिलेको सत्तारूढ गठबन्धनको भागबण्डा मिलाउन प्रचण्ड सरकारमा 4 जना उपप्रधानमन्त्री सहित 3 जना राज्यमन्त्री छन्। विभागीय मन्त्रालयको जिम्मेवारी हुँदाहुँदै अनावश्यक रूपमा उपप्रधानमन्त्री तथा राज्यमन्त्री थपेर थप आर्थिक तथा पदीय लाभ लिएको भन्दै नागरिक स्तरबाट बेला बेलामा चर्को आलोचना हुने गरेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीको दोहोरो चरित्र देखिएको छ। राजेन्द्र लिङदेन नेतृत्वको दल राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि त्यसको यति बेला चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष लिङदेन प्रचण्ड सरकारका उपप्रधान सहित ऊर्जा मन्त्री छन्। विचार र सिद्धान्त विपरीत प्रचण्ड नेतृत्वको सरकारलाई सहभागी भएपछि राप्रपाको दोहोरो चरित्रको पर्दाफास समेत भएको छ। राजतन्त्र र हिन्दू राष्ट्रको ओकालत गरिरहेको राप्रपा सरकारमा सहभागी भएपछि राप्रपाको चरित्र स्पष्ट भएको हो। राजतन्त्रको ओकालत गरिरहेको राप्रपाले गणतन्त्र साटासाट गरेको छ। आखिर राप्रपा कुन पथमा जाँदैछ त? राजेन्द्र लिङदेन नेतृत्वको दल राष्ट्रिय प्रजातन्त्र पार्टी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि त्यसको यति बेला चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष लिङदेन प्रचण्ड सरकारमा उपप्रधान सहित ऊर्जा मन्त्री छन्। राजा सहितको प्रजातन्त्र र हिन्दू राज्यको माग गर्दै चुनावअघि जनतासँग भोट मागेको राप्रपाले विचार र सिद्धान्त विपरीतका दलसँग सहकार्य गरेको हो।
संघीयता खारेजीको मुख्य एजेन्डा बनाएको राप्रपाले अन्ततः संघीयताकै पक्षधर दलहरूसँग कुम जोडेर सरकारमा सहभागी भएको छ। एमाले सहित 7 दलीय गठबन्धनमा रहेको राप्रपाले सरकारमा एक उपप्रधानमन्त्री सहित 3 मन्त्री र राज्यमन्त्री पाएको छ। राप्रपा 14 सिटका साथ सरकारमा सहभागी भएको छ। राप्रपाले राजासहितको प्रजातन्त्र र हिन्दू राज्यको मुद्दा छाडेर गणतन्त्र र संघीयतामा हात हालेपछि राजनीतिक भविष्य सङ्कटमय बनेको आकलन समेत सुरु भएको छ। यसअघि कमल थापाले सोही एजेन्डा बेचेर खाएको आरोप लगाएर पार्टीको अध्यक्ष बनेका लिङदेन आफै सत्ता र स्वार्थमा लागेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप छ। राजेन्द्र लिङदेनजीले आयोजना गर्नुभएको चिया खानको निमित्त त केही मन्त्रीहरू जानुभयो, तर पृथ्वीनारायण शाहलाई सम्मान गर्नको निमित्त सिंहदरबारमा शालिगमा जहाँ राष्ट्रपति स्वयं उपस्थित हुनु भएन, एकाडेमीले गर्दै आएको एकता दिवस कार्यक्रम पनि बन्द गरे। यस्तो किसिमको तपाईँको नौटङ्की गरेर तपाईँको एउटा लाज ढाक्ने लौटी लिएर अनि त्यसपछि सरकारमा जाने कुरा गर्ने। संघीयता विरोधी भनेर जनताको मन जितेको राप्रपाले विचार र सिद्धान्त विपरीत पार्टीसँगको गठबन्धनले आगामी दिनमा पार्टीको भविष्य सङ्कटमा पर्ने अन्य दलका नेताहरू समेत बताउँछन्। यो सबै प्रकारका चाहिँ मानिसहरूको चाहिँ गठबन्धन भएको हुनाले यो अहिलेको जुन गणतान्त्रिक प्रणाली छ यो माथि पनि एउटा खतरा छ भन्ने मलाई लाग्छ। जसरी चाहिँ 52-53 सालमा नेपाली काङ्ग्रेस चाहिँ एमालेको चाहिँ सत्ताको लुछाचुँडीमा 30 वर्षसम्म नेपाली जनतालाई निरङ्कुश व्यवस्था चलाएका पञ्चेहरू रजाइ गरेका थिए। अब अहिले फेरि त्यो इतिहास दोहोरिएको छ। त्यो दोहोरिएको छ भने ओली र प्रचण्डको कारणले दोहोरियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन भने जनताको म्यान्डेट अनुसार सरकारमा सहभागी हुनुको विकल्प नरहेको बताउँदै आइरहेका छन्। संसदमा कुनै पनि एउटा राजनीतिक दलको बहुमत छैन। कुनै पनि राजनीतिक दललाई एकल रूपमा जनताले विश्वास गरेको अवस्था छैन। सबै राजनीतिक दलहरूलाई मिलेर जानुपर्ने र सबै विचारलाई एकले अर्काको सम्मान गरेर समेटेर लैजानुपर्ने जनताको म्यान्डेट छ। विचार र सिद्धान्त विपरीत सरकारमा सहभागी भएको राप्रपाले सरकारसँग पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवस र सरकारी बिदाको घोषणा गर्न माग गरेर सरकारमा सहभागी भएको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकबिन, सरकारमा सहभागी भएको जनमत पार्टीले समेत आफ्ना माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकारमा आफूले रोजेको मन्त्रालय नपाएको भन्दै विरोध गर्दै आएको जनमत पार्टीले मधेसका माग पूरा नभए सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने चेतावनी दिएको छ। वाणिज्य तथा आपूर्ति वा कृषि मन्त्रालयमा दाबी गर्दै आएको जनमत पार्टीले अहिले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएको छ, तर मन्त्रालय परिवर्तन गर्ने समयमा आफ्नो दलसँग छलफल समेत नगरेको भन्दै सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग जनमत पार्टीले असन्तुष्टि जनाउँदै आएको छ। अहिले आफूले रोजेको मन्त्रालय पाउनुपर्ने जनमत पार्टीको अडान कायमै छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर सरकारमा समेत सहभागी भएको जनमत पार्टीले आफ्ना माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। वाणिज्य तथा आपूर्ति वा कृषि मन्त्रालयमा दाबी गर्दै आएको जनमत पार्टीले अहिले खानेपानी मन्त्रालयको जिम्मेवारी पाएको छ, तर मन्त्रालय परिवर्तन गर्ने समयमा आफ्नो दलसँग छलफल समेत नगरेको भन्दै सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका अध्यक्ष दाहालसँग जनमत पार्टीले असन्तुष्टि जनाएको छ। अहिले आफूले रोजेको मन्त्रालय पाउनुपर्ने जनमत पार्टीको तर्क छ। र हामीले खासमा शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा र किसानको आन्दोलनलाई सम्बोधन गर्न खालको लागि उपयुक्त खालको मन्त्रालय को लागि दाबी गरेका थियो। त्यो चाहिँ पुरा नभएको हुनाले र त्यहाँ चाहिँ अलिकति जनताको अपेक्षा पुरा गर्न नसक्ने खालको भएको हुनाले चाहिँ हामीले जनमत पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो माग अनुसारको मन्त्रालय दिने संकेत पाएको समेत दाबी गरेको छ। त्यसबाहेक नागरिकता विधेयक संशोधन गर्नुपर्ने, मधेस आन्दोलनका क्रममा लागेका मुद्दा समेत खारेज गर्नुपर्ने माग जनमत पार्टीको छ। आफ्ना माग पूरा नभए सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने जनमत पार्टीको चेतावनी छ।
आन्दोलनसम्म पनि जान सक्छ। अब यिनीहरू चाहिँ दमन गर्नैमै उत्रे होइन, पाएको संविधानले दिएको अधिकार पनि खोज्ने हदसम्मै जान चाहे र प्रतिगामी भनेर देखियो भने त हामी त आन्दोलनमा पनि जान सक्छौँ, त्यसमा चाहिँ कुनै अप्ठ्यारो छैन। सरकारमा एउटा मन्त्रालय पाएको जनमत पार्टीले मध्य प्रदेश सरकारको नेतृत्व समेत आधा कार्यकाल लिने सहमति सत्ता गठबन्धनमा भएको थियो। त्यसै अनुसार अहिले मध्य प्रदेशमा जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदा मध्य प्रदेश सरकारको नेतृत्वबाट वञ्चित हुनुपर्ने अवस्था आउनेतर्फ भने जनमत पार्टी सचेत देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। सत्ता साझेदार दलभित्र उपप्रधानमन्त्री बन्नेको होड नै चलेको छ। अहिलेसम्म सरकारमा 4 उपप्रधानमन्त्री रहेका छन्। शनिबार मात्र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उपप्रधानमन्त्री छोड्न आफू तयार रहेको धारणा राखेका छन्। धेरै उपप्रधानमन्त्री रहेको अवस्थामा लामिछानेले उपप्रधानमन्त्री छोड्न आफू तयार रहेको बताएका हुन्। उनले उपप्रधानमन्त्री सबैभन्दा पहिला आफ्नैबाट हटाउन सुरु गरे पनि तयार रहेको समेत बताएका छन्। विभिन्न विभागीय मन्त्रालय हुँदाहुँदै अनावश्यक रूपमा उपप्रधानमन्त्री तथा राज्य मन्त्री थपेर थप आर्थिक तथा पदीय लाभ लिएको भन्दै नागरिक स्तरबाट बेला बेलामा चर्को आलोचना समेत हुने गरेको छ। हौस् त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।